नेपालमा संघीयता पछिको विकास सन्तोषजनक रहेको प्रधानमन्त्री पुष्प कमल दाल प्रचण्डको विश्वविद्यालयमा उपलियता जवाब नसुनि हिँड्नेसँग मलाई इरिटेसन हुन्छ भन्दै बालेन प्रति प्रचण्डको गुनासो उपत्यकाको विकास एकै पटक पर्ने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको भनाई खोला अतिक्रमण हटाउन र फोहोर व्यवस्थापनमा सहयोग भन्दै प्रधानमन्त्री प्रचण्ड बालिनको आग्रह सबै साथै साथ हिँडे साथ मात्र काठमाडौँको विकास भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको दावी भीड व्यवस्थापनका लागि काठमाडौँ जिल्ला अदालतमा टोकन प्रणाली सुरु नेपालको हवाई उडान कालो सूचीमा पर्नुको कारण बारे नेपाल एयरलाइन्स संसदीय समितिले छलफल गर्ने विप्लव सहितका नेकपा नेतालाई पक्राउ जारीको दुई सातापछि समाजवादी मोर्चाको आपत्ति गर्न सरकारलाई आग्रह माओवादी माओवादीको चरणमा रहेको नेकपा माओवादी केन्द्रका पुनको भनाइ औपचारिक कार्यक्रम मात्रै सकिएको हो एमालेको संकल्प र योजना जारी नै रहन्छ भन्दै नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको को जिर प्रचण्ड कि नातिनीको बिहे बारे हिमाल शर्माको प्रतिरक्षा विषयलाई भ्रमित गरियो तडक बडक थिएन संघीय संसदका सदस्यहरूको टोली दस चीन भ्रमणका लागि बेजिङ प्रस्थान कोषीमा नयाँ सभामुख चयनको प्रक्रिया अगाडि बढाउने तयारी का निर्दोष व्यक्ति थप थुनामा रहनु पर्ने व्यवस्थाको अन्त्य गर्ने सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश सुनिल कुमार पोखरेलको पोखरेल सर्वोच्चका प्रस्तावित न्यायाधीशको सुनवाई सकियो निर्णय पुसको चार गते हुने त्रिभुवन विश्वविद्यालयका बाह्र हजार विद्यार्थी दीक्षित दीक्षान्त समारोहमा धेरै विद्यार्थी सहभागी गराएर त्रिभुवन विश्वविद्यालयले बनायो कीर्तिमान देशमा संक्रमणकालीन चुनौतीको सामना गरिरहनु परेको राष्ट्र रामचन्द्र पौडेलको बनाई भिजिट भिजा सेटिङमा पक्राउ परेका अध्यागमनका अधिकृत माओवादी प्रदेश अध्यक्षका ज्वाइँ रहेको पाइयो अरू कर्मचारीहरू पनि संलग्न रहेको खुलासा दशकमा हजार नेपाली आप्रवासी श्रमिकले ज्यान गुमाएको आप्रवासी श्रमिकहरूको अधिकार संरक्षणमा गम्भीर बना भन्दै राष्ट्रिय मानव अधिकार आयोगद्वारा सरकारलाई आग्रह गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान संख्या बढाउन समेत सहुलियत दिनुपर्ने सरकार माग वैदेशिक अध्ययन अनुमति पत्र एनओसीका लागि मेर बाइस गते यता आवेदन दिएका विद्यार्थीहरूको डेटा रिकभर हुन सकेन एनओसी लिन पुनः आवेदन दिनु नेपाल वायु सेवा निगम संयुक्त ट्रेड युनियन संघर्ष समितिको आन्दोलन स्थगित वैदेशिक रोजगारीमा गएका श्रमिकहरूलाई मताधिकार दिए मात्रै उनीहरूका मुद्दा सम्बोधन हुने सरोकार वालाहरूको भनाई तिन कुनेमा रित्ता गाग्री देखाएर स्थानीयले भने मेलम्चीको पानी तुरुन्त खोल जाझरकोटमा राहत सामग्री वितरण सजिलो ठाउँमा मात्र केन्द्रित रहेको जानकारी काठमाडौँ महानगरपालिकामा अब दोभाषेको सुविधा सङ्गीत र नाटकलाई प्रोत्साहन गर्न डबल संस्कृति बिउत्याउने तयारीमा काठमाडौँ महानगरपालिका गोल्मीमा दस दिन अघि हराएका बालक जङ्गलमा मृत अवस्थामा भेटिए ठगी मुद्दाका फरार अभियुक्त प्रहरीले अदालतमा बुझायो बाँकीको टिप्परले ठक्कर दिँदा जना घाइते इन्डियन आइडलमा लगातार दोस्रो पटक पर्फर्मर अफ दिक बनिन् मेनुका पौडेल शेयर बजार दुई हजार साठी को बिन्दुमा पुग्यो कारोबार रकम झण्डै एक वर्ष यताकै उच्च बिन्दुमा चिन द्वारायिक वाहक रकेट प्रक्षेपण एनफाले गर्ने फुटबल प्रतियोगिताबाट उठेको बिस प्रतिशत रकम अब खेलाडीलाई दिइने र एन्फा अन्डर सिक्सटिन युथ लिगको खेल तालिका सार्वजनिक दर्शक मानुभव नमस्कार समाचार पार्टी डट कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ म प्रहल चन्द्र घिमेरी सदाको जहाँ पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार ब्रेकिङ न्युज न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला दर्शक मानुभव पलफलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अन्य झिक्याउने आइकनलाई क्लिक गर्नुहोला दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला देशभित्र हुनुहुन्छ भने आफू रहेको जिल्लाको त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौ विकास सन्तोषजनक रूपमा अगाडि बढिरहेको प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्डले दावी गरेको प्रसङ्गबाट प्रधानमन्त्री पुष्प कमल दाल प्रचण्डले नेपालमा संघीयता पछिको विकास सन्तोषजनक रहेको बताउनु भएको छ ललितपुर महानगरपालिकाको एक सय पाँचौं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले स्थानीय सरकार बनेपछि संघीय लोकतान्त्रिक गणतन्त्रको भनेपछि र स्थानीय सरकारलाई जनताको प्रत्यक्ष नियन्त्रण निगरानी र हस्तक्षेपको सरकार जनताको सरकारको रूपमा परिभाषित गरिएपछि भएका विकास उत्साहवर्धक रहेको बताउनु भयो सात सय अवस्था हेर्दा आफूले विकास निर्माण लगातमा भएको काम सन्तोषजनक पाएको उहाँले बताउनु भयो उहाँले नकारात्मक कुरालाई भन्दा सकारात्मक कुरामा ध्यान दिन पनि जोड दिनुभयो प्रधानमन्त्री प्रचण्डले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र बागमती नदी हस्तक्षेप तिन कुनै हस्तक्षेप उहाँ काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा आफूले जति पहल गर्ने अर्का प्रतिनिधि देख्नु भएको छ भन्दै प्रश्न गर्नुभयो उहाँले आफू काठमाडौँको फोहोर व्यवस्थापन लगायतका कुरामा रचनात्मक रहेको बताउनु भएको छ व्यवस्थापनका लागि गरेको पहललाई स्वीकार गर्न किन नसकेको भन्दै मेयर शाहप्रति प्रचण्डले प्रश्न गर्नुभयो उहाँले भन्नुभयो यहाँबाट निस्कने बित्तिकै हुन्छ म बालेन्द्र जिल्ला के भन्न चाहन्छु भने बालेन्द्रजी तपाईँले चाहे त्यो बागमतीमा बसेको हस्तक्षेपको कुरालाई लिएर होस् वा तिनकुनेको कुरालाई लिएर होस् अथवा फोहोर मैला व्यवस्थापनको निम्ति उपत्यकाभित्र मिलेर काम गर्ने बारेमा कतिपटक सिंहदरबारमा बैठक भयो के अहिलेको प्रधानमन्त्री जतिकै सकारात्मक र रचनात्मक ढङ्गले यो समस्या समाधान गर्न समन्वय गरेको अर्को कसैले देख्नु भएको छ तपाईँ त्यसलाई रेकोग्नाइज गर्न किन डराउनुहुन्छ तपाईँ काठमाडौँ महानगरको मेयर भएको नाताले उपत्यका अरू नगरपालिकालाई समन्वय गर्ने बढी जिम्मेवारी छ मैले बढी सहयोग तपाईँलाई गर्छु भनेर भनेको कुरा गर्न केले रोक्यो प्रधानमन्त्रीले बल गरी

पूर्वाधारमा ती महत्त्वपूर्ण रहेको पनि उहाँले बताउनु भएको छ दर्शक दर्शक प्रधानमन्त्री पुष्प कमल दाल प्रचण्डको यो भनाइप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला त्यसैबीच प्रधानमन्त्री पुष्पकमल दल प्रचण्डले योग्यताको आधारमा त्रिभुवन विश्वविद्यालयमा उपकुलपतिको नियुक्त गर्ने बताउनु भएको छ त्रिभुवन विश्वविद्यालयको उन्पचासौँ दक्षान्त समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भयो उहाँले त्रिभुवन विश्वविद्यालयबाट नै राजनैतिक भागभण्डाको अन्त्य गर्ने समेत प्रतिबद्धता व्यक्त गर्नुभयो उहाँले नेपालमा आधारभूत शिक्षा मात्र निशुल्क नभई विश्वविद्यालय शिक्षा पनि सर्वसुलभ बनाउने दिशामा काम गरिरहेको लेख्नुभयो उहाँले आर्थिक हैसियत भएकाहरूको मात्र उच्च शिक्षामा पहुँच हुनु नहुने बताउनु भएको छ उहाँले उच्च शिक्षा नीति अनुरूप विश्वविद्यालय शिक्षामा पनि समानुकूल सुधार गर्दै लगिएको बताउनु भयो प्रधानमन्त्री प्रचण्डले आफ्ना विद्यार्थीलाई बजारमा अब्बल प्रमाणित गर्न सक्ने बनाउनु त्रिभुवन विश्वविद्यालयको आजको चुनौती रहेको उल्लेख गर्नुभयो उहाँले गुणस्तरीय शिक्षा आजको आवश्यकता भएको पनि बताउनु भएको छ यसैबीच काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले उपत्यकाको विकास एकैपटक हुनुपर्ने बताउनु भएको छ ललितपुर महानगरपालिकाको एक सय पाँचौँ स्थापना दिवसको अवसरमा महानगरपालिकामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको उहाँले उपत्यकाको सुन्दरतालाई बढाउन उपत्यकाका सबै महानगरपालिकाको विकास एकैपटक हुनुपर्ने बताउनुभयो उहाँले उपत्यकाको विकास एकैपटक गर्नका लागि सङ्घीय र स्थानीय कानुन बाझिएका कारण असहज भएको बताउनु भयो उहाँले सङ्घीय सरकारका कारण फोहोर व्यवस्थापनमा समस्या भइरहेकाले फोहोर व्यवस्थापनको दीर्घकालीन समस्या समाधानका लागि कानुनको बाधा अर्चन उकाइदिन प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्ड समक्ष आग्रह गर्नुभयो उहाँले काठमाडौँको खोला अतिक्रमणमा सरकारले आवश्यक पहल गर्न आग्रह पनि गर्नुभयो उहाँले भन्नुभयो काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिका दुईवटा एक आपसमा परस्पर सम्बन्ध भएका महानगरपालिका हुन् काठमाडौँ एक्लै बनेर पनि उपत्यका राम्रो देखिँदैन ललितपुर एक्लै बनेर पनि उपत्यका राम्रो देखिँदैन काठमाडौँ उपत्यका बाहिरका मानिसहरूलाई काठमाडौँ उपत्यका एउटै हो जस्तो लाग्छ ललितपुर आए पनि काठमाडौँ जस्तो लाग्छ काठमाडौँ गए पनि ललितपुर जस्तो लाग्छ त्यसैले सम्पूर्ण उपत्यकाको विकास एकैपटक हुनुपर्छ कोही पहिलो कोही दोस्रो तेस्रो भन्दा पनि एकैपटक सबै पालिकाहरू अगाडि बढ्नुपर्छ त्यो बढ्न मेयर उपमेयर सबै छलफल गर्दा पनि सक्छौँ तर केही कुराहरू सङ्घीय कानुन र स्थानीय कानुनमा बाझिएका छन् जस्तै फोहोर व्यवस्थापन बन्छरी डाँडामा गर्दै आएका छौँ त्यसलाई स्थानीय सरकार आफैले गर्ने कुरामा बाधा अर्चन परेको छ कानुनी बाधा अर्चन फुकाइदिनु हुन सम्माननीय जीवलाई आग्रह र अनुरोध गरे जस कारण उपत्यकाको फोहोर व्यवस्थापन पाँच होइन पचास होइन सयौँ वर्षका लागि दीर्घकालीन होस् भन्ने चाहना छ काठमाडौँमा खोला अतिक्रमण छ ललितपुरमा छैन काठमाडौँमा फुटपाथ अतिक्रमण छैन ललितपुरमा छ एक दिन सबै फोक्छ कुनै अतिक्रमण स्थानीय तहले रोक्न सक्छौँ तर खोला अतिक्रमण सम्माननीय जिउले चाहनु भयो भने अर्को कार्यक्रममा जान लाग्ने समय जतिमा समाधान हुन्छ पाँच मिनटदेखि एक घन्टामा मात्र सकिन्छ त्यो मेयरहरूले मात्र सक्दैन ललितपुरसँगै काठमाडौँमा पनि बराबर उज्यालो होस् हामीले गर्ने काम हाम्रो कर्तव्य हो त्यसै अनुसार बुझ्नुपर्छ बालेन शाहको भनाइ छ प्रमुख शाहले काठमाडौँ महानगरलाई उज्यालो बनाउन खोज्दा प्रदी सरकारले मुद्दा अलेको भन्दा असन्तुष्टि व्यक्त गर्नुभयो उहाँले तिनै तहकै सरकारले आवश्यक छलफल र समन्वय गरी अगाडि बढ्ने हो भने उपत्यकाको विकास चाँडो हुने पनि बताउनु भएको छ दर्शकमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले खोला अतिक्रमण हटाउन र फोहोर व्यवस्थापनमा सहयोग पाउ भन्दै प्रधानमन्त्री प्रचण्डलाई आफ्नो कुरा राख्नु भएको छ सबै नगरपालिकाहरू एकैचोटि विकास हुनुपर्ने त्यो गर्दाखेरि राम्रो हुने भनेर बालेन शाहले भन्नु भएको छ तर प्रधानमन्त्री प्रचण्डले बालेनले भाषण गरेर हिँडिसके पछाडि बालेनप्रति गुनासो गर्दै बोलेर जवाफ नसुनी हिँड्नेसँग आफूलाई इरिटेसन हुने भन्दै प्रचण्डले आरोप लगाउनु भएको छ अनि प्रचण्डको सक्रियता राम्रो छ भन्न केले रोकेको छ भन्दै बालेनलाई प्रश्न पनि गर्नुभएको छ दर्शक महानुभाव यसप्रति तपाईँको धारणा के छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला ललितपुर महानगरपालिकाका मेयर चेरी महर्जनले सार्वजनिक खरिद ऐन दुई हजार त्रिसठीको प्रयोग गरेर सम्पदा क्षेत्र निर्माण हुन नसक्ने बताउनु भएको छ ललितपुर महानगरपालिकाको एक सय पाँचौँ स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भयो उहाँले ललितपुरमा तिन ठाउँमा बन्न लागेका फ्लाइओभरहरू सबै एकै चरणमा बनाउनु पर्ने बताउनु भएको छ उहाँले सम्पदा सहरका मन्दिर देवालयहरू टेन्डर बनाएर काम सम्पन्न हुनै धेरै समय लाग्ने गरेको बताउनु भएको छ मेयर महर्जनले ओखर पौवाका जनतालाई काठमाडौँ उपत्यकाका मानिसले पाप दिएको जस्तो भएको भन्दै त्यस्तो गर्न नहुने बताउनु भयो उहाँले दीर्घकालीन रूपमा काठमाडौँ उपत्यकाको फोहोर चाँडो व्यवस्थापन गर्न आवश्यक रहेको पनि बताउनु भएको छ भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश झ्वालाले काठमाडौँ उपत्यका अहिले खाल्डा खाल्डाखोल्डी रहित बनेको दावी भएको छ ललितपुर महानगरपालिकाको एक सय पाँचौँ स्थापना दिवसको अवसरमा महानगरपालिकामा आयोजित कार्यक्रममा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको उहाँले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय या अन्तर्गतका कुनै पनि सडकमा अहिले खाल्डा खाल्डाखोल्डी नदेखिने बताउनु भयो उहाँले तीन तहकै सरकारले एक आपसमा समन्वय सहकारी र सह अस्तित्व गरेर अगाडि बढ्ने हो भने विकास निर्माणको पूर्वाधारको क्षेत्रमा धेरै अगाडि बढ्न सकिने बताउनु भयो उहाँले तीन तहका सरकारको बिचमा राम्रो समन्वय सहकार्य हुन आवश्यक रहेको र सरकार त्यसका लागि तयार रहेको पनि बताउनुभयो मन्त्री ज्वालाले काठमाडौँ उपत्यकालाई धुलो रहित बनाउने यातायात व्यवस्थालाई सुगम भार र सुरक्षित बनाउने कुरामा आफू सहकार्य गर्न तयार रहेको पनि बताउनु भएको छ काठमाडौँ जिल्ला अदालतले टोकन प्रणाली सुरुवात गरेको छ जिल्ला अदालत काठमाडौँले अदालतलाई व्यवस्थित र सेवाग्राहीलाई सहज सेवाका लागि टोकन प्रणालीको सुरुवात गरेको जनाएको छ टोकन प्रणालीको सुरुवात गरीसँगै सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै काठमाडौँ जिल्ला अदालत बार एसोसिएसनका अध्यक्ष अधिवक्ता रामचन्द्र पौडेलले अदालतमा आउने सेवाग्राहीले सेवा लिँदा भिड नहोस् भनेर टोकन प्रणालीको सुरुवात गरेको बताउनुभयो उहाँले काठमाडौँ जिल्ला अदालतमा प्रविधि मैत्री अदालत बनाउनुपर्छ भन्ने योजनाअनुसार आफूहरू अगाडि बढेको बताउनु भयो उहाँले प्रविधि मैत्री अदालत नबनेसम्म नागरिक र सेवाग्राहीले न्याय बताउनु भयो उहाँले अबबाट उभिएर सेवा लिनुपर्ने असहजता नहुने पनि बताउनु भएको छ संसदीय समितिले नेपालको हवाई उडान युरोपियन युनियन युको कालो सूचीबाट हटाउने विस्तृत बारे नेपाल वायु सेवा निगमसँग छलफल गर्ने भएको छ संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको सिंहदरबारमा बसेको बैठकले सो सम्बन्धी छलफल गर्नका लागि पुस पाँच गति निगम पदाधिकारीलाई बोलाउने निर्णय गरेको निगम पदाधिकारीहरूले समितिको बैठकमा गरेको प्रारम्भिक ब्रिफिङ चित्तबुझ्दो नभएकाले पुनः छलफल गर्नका लागि पुस पाँच गतिको बैठक बोलाइएको समितिका सभापति राजकिशोर यादवले जानकारी दिनुभयो निगमले नेपालको हवाई उडानलाई युको कालो सूचीबाट हटाउने सम्बन्धी विस्तृत योजना ल्याउनुपर्ने समितिको निष्कर्ष छ निगमले नेपाल नागरिक उड्डयन प्राधिकरण र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई दोष लगाउने भन्दा पनि आफूले जिम्मेवार ढङ्गले कार्ययोजना पेश गर्नुपर्ने बताउनु भयो बैठकमा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीले युको प्रतिवेदनमा उल्याइएको विषयलाई हल गरेर त्यसको कालो सूचीबाट नेपालको हवाई उडानलाई हटाउनका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणको नेतृत्वमा सबै हवाई उडान प्रदायक संस्थाहरूले मिलेर काम गर्नुपर्ने बताउनु भयो उहाँले नेपाल वायु सेवा निगम एक्लैको कारणले नेपालको हवाई उडान क्षेत्रलाई इयुले कालो सूचीमा यस वर्ष पनि राखेको भन्यो भन्ने कुरा साँचो नभएको जिकिर समेत गर्नुभयो कार्यकारी अध्यक्ष अधिकारीले नेपालको हवाई उडानको क्षेत्रमा संरचनागत सुधारको पक्षलाई पनि युले औल्याएको ले गर्दै ती समस्याको समाधान नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानको नेतृत्वमा मात्रै सफल हुने बताउनु भएको छ कार्यकारी अध्यक्ष अधिकारीले नेपालको हवाई उडान यीयुको कालो सूचीमा पर्नुमा क्यानमाथि पनि प्रश्न औल्याएको आरोप लगाउनुभयो नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द विप्लव सहितका प्रमुख नेताहरू विरुद्ध जिल्ला अदालत काठमाडौँले पक्राउ पुर्जी जारी भएको दुई सातापछि दुई साता समाजवादी मोर्चाले आपत्ति जनाएको छ मोर्चाका संयोजक तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले वक्तव्य जारी गर्दै गम्भीर ध्यान आकर्षण भएको बताउनु भयो विप्लव सहित नेकपाका नेताहरूलाई असोजको ठार गति जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो वक्तव्यमा भनिएको छ मुलुकको वर्तमान राजनैतिक परिस्थितिमा यस प्रकारको कुनै पनि द्वन्द पैदा हुने स्थिति आउन नदिनका लागि सरकार र नेपाल कम्युनिस्ट पार्टी बीच भएको तिन बुधी सम्झौतालाई पूर्ण रूपमा कार्यान्वयन गर्न हामी सरकार र सम्बद्ध पक्षलाई आह्वान गर्दछौँ भनिएको छ सरकार र नेकपा बिच भएको तिन सहमति कार्यान्वयन गर्न माग गरिएको छ नेकपाका नेताहरू विरुद्ध जिल्ला अदालत काठमाडौँमा राज्य विरुद्धको कसुरमा चार वर्ष अघि मुद्दा दायर भएको थियो विप्लव सहित प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड माइला लामा अखिल नेपाल किसान महासंघ क्रान्तिकारीका अध्यक्ष राजु कार्की विरुद्ध जिल्ला अदालत काठमाडौँले असोक चौध गते गोर्खा सूचना प्रकाशित गरेर पक्राउ पुर्जीको सूचना प्रकाशित भएको मिति म्याद बाहेक पैँतिस दिन त्रसँग भएको सबुत प्रमाणसहित आफै उपस्थित हुन भनेको थियो नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले माओवादी केन्द्र अहिले कम ब्याकको चरणमा रहेको बताउनु भएको छ विभिन्न समस्या भएको टुटफुटबाट पार्टी जति झर्नु झर्नुपर्ने थियो झरिसक्यो भन्दै अब कम ब्याकको चरणमा रहेको उहाँले बताउनु भयो प्रेसर नेपाल मकवमान पुले हेटौनामा गरेको पत्रकार सम्मेलनमा बोल्दै उपमहासचिव पुनले दुई सालमा संविधान बनाउन नसकेर संसद विघटन गर्नु नै पार्टी ओह्रालो लाग्नुको प्रमुख कारण भएको बताउनु भयो त्यस यता माओवादीमा आएको टुटफुट पनि ठुलो समस्या भएको भन्दै उहाँले अब माओवादी कम ब्याकको चरणमा रहेको बताउनु भयो उहाँले भन्नु हामीले संविधान बनाउन सकेनौँ सेट ब्याक भाउ त्यसपछि टुटफुट भयो एकपटक झरेपछि कम ब्याक गर्न समय लाग्छ तर हामी उड्छौँ माओवादी झर्नु जति झरिसक्यो उहाँको भनाइ छ एमाले पनि दुई हजार एकाउन्नमा फुटेपछि पहिलो पार्टी बन्न उन्नाइस वर्ष लागेको बताउँदै पुनले माओवादी पनि त्यही लाइनमा रहेको बताउनुभयो माओवादी नेतृत्वमा रहेको सरकारको काम कारवाही सन्तोषजनक नआएको रिपोर्ट कार्डहरू भएर आएको सन्दर्भमा उहाँले अब सरकारले स्पिड लिने विश्वास व्यक्त गर्नुभयो पहिलो चौमासिकमा सरकारको काम सुस्थ देखिनु स्वाभाविक रहेको बताउँदै आगामी चौमासिकमा सरकारको स्पिड बढ्ने उहाँको भनाइ छ सरकारले सुशासनको सन्दर्भमा गरेको राम्रो कामलाई असफल बनाउन घेराबन्दी भइरहेको उहाँले राम्रो काबेलाई सबै दलले सहयोग गर्नुपर्ने संस्कारको विकास जरुरी रहेको बताउनुभयो सरकारले सोचे जस्तो खर्च गर्न नसकेको कुरा सही रहेको बताउँदै पुनले खर्च गर्ने प्रणालीको पुनर्निर्माण गर्नुपर्ने धारणा व्यक्त गर्नुभएको छ देश आर्थिक मन्दीमा गएको श्रीलङ्का भएको भन्ने हल्ला गलत रहेको पनि उहाँको भनाइरहेको छ नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले संकल्प यात्राको औपचारिक कार्यक्रम सकिए पनि एमालेको संकल्प र योजना भने जारी नै रहेको बताउनु भयो झुलाघाट चुवाङ यात्रा पछि उहाँले जनताका माझमा एमाले सधैँ रहने र जनतासँगको सम्बन्धलाई गाडा बनाइ राख्ने हुना हुँदै पनि मुलुकलाई विपन्न र पर परनिर्भर बनाइरहने कारणहरूलाई स्पष्टसित खोजी गरिरहने र नयाँ स्तरमा जनतालाई सचेत र संगठित गर्दै समाधानका लागि भूमिका खेल्ने उहाँले बताउनु भएको छ शान्तिपूर्ण तरिकाले एमाले मुलुक र आम जनताका भुगाई बुझ्न जनतामाझ असहिष्णुता प्रदर्शन गर्ने अलिक लोकतान्त्रिक र हिंसात्मक तरिका अपनाउन चाहनेहरूका रहस्यमय हरकतहरूलाई पनि एमाले नजिकैबाट निहाल्ने अवसर पाएको उहाँले बताउनु भएको छ प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले नातिनीको भड्किलो विभाग राखेको विषयमा चौतर्फी आलोचना भएपछि माओवादीका एक, एक नेता बचाउमा उत्रिएका छन् माओवादी केन्द्रीय सदस्य हिमाल शर्माले बाहिर चर्चा भए जस्तो भड्किलो विवाह नभएको दावी गर्नुभयो सबैलाई सोचेभन्दा सामान्य नै लागेको छ उहाँहरूको कुनै नेगेटिभ कमेन्ट भेटिएन तर जो त्यहाँ पुग्नु भएन फोटोमा त्यही एउटा फोटो सुटको लागि फुल्ले सजाइएको सानो सुन्दर मञ्च मात्र देख्नुभयो त्यसलाई आधार मानेर अरू त के के न भाइ होला भन्ने ठानेर कमेन्ट गर्नुभएको होला जस्तो लाग्छ शर्माले लेख्नु भएको छ भिमा उधुम तडक भडक आफूले केही नपाएको भन्दै उहाँले योभन्दा तामझामका अन्य विवाह सोही होटलमा भएको पनि बताउनुभयो यो विवाह समारोह सामान्य पिकनिक गर्ने चौर जस्तैमा आयोजना भएको थियो भिआइपीहरूको लागि छुट्टै स्पेसल भन्ने केही पनि थिएन बेकारमा कसैले टाउको होला शर्माले लेख्नु भएको छ संघीय संसदका सदस्यहरूको टोली दस दिने चीन भ्रमणका लागि सोमबार दिउँसो बेजिङ प्रस्थान गरेको छ नेकपा माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डेको नेतृत्वमा बिस सदस्यीय टोली होर चाइनाबाट छेन्दु हुँदै बेजिङ प्रस्थान गरेको भ्रमण टोलीमा नेपाली कङ्ग्रेस र नेकपा एमालेका पाँच पाँचजना नेकपा माओवादी केन्द्रका तीनजना तथा राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी र जनता समाजवादी पार्टी नेकपा एकीकृत समाजवादी पार्टीबाट एकजना एक एकजना सांसद छन् चिनको वाणिज्य मन्त्रालय अन्तर्गतको अन्तर्राष्ट्रिय व्यापार एकाडेमीको कार्यक्रममा सहभागी हुन सांसदहरूको टोली चिन गएको चीनमा रहँदा भ्रमण टोलीले बेजिङ नानजिङ र समेत भ्रमण गर्ने कार्यतालिका छ नेपाली पार्टी शर्मा रामनाथ अधिकारी सरस्वती बझिमय देवी थापा दामोदर लेैरागी महानवीर राई निर्मला कोइराला रुक्मिणी राणा बराइली र रा भगवती नेवानी नेकपा माओवादी केन्द्रबाट मुख्य सचेतक हितराज पाण्डे सहित जग प्रसाद शर्मा र नारायण शर्मा रहनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रमुख सचेतक सन्तोष परिया राष्ट्रिय पार्टीबाट अनिस्ता नेपाली जनता समाजवादी पार्टीबाट प्रकाश अधिकारी र नेकपा एकीकृत समाजवादी पार्टीका प्रमुख सचिव तक मेटमणि चौधरी रहनु भएको छ भ्रमण टोलीमा संघीय संसद सचिवालयका सचिव सुदर्शन खड्का सभामुखका प्रेस सल्लाहकार शेखर अधिकारी र शाखा अधिकृत जीवन निरौला सहभागी हुनुहुन्छ दस दिन भ्रमण पुरा गरी संसदीय टोली पुसको चौध गते काठमाडौँ फर्कने कार्यक्रम रहेको छ कोशी <San> प्रदेशको प्रदेश, को प्रदेश सभा सचिवालयले नयाँ सभामुख चयनको प्रक्रिया अगाडि बढाउने तयारी थालेको छ तत्कालीन सभामुख बाबुराम गौतमले राजीनामा दिएपछि चार महिनादेखि सभामुख पद रिक्त रहेको छ गौतमले गत सोह्र साउनमा पदबाट राजीनामा दिनुभएको उपसभामुख सृजना धनुवाडले सभामुख चयनका लागि प्रदेश सभामा प्रतिनिधित्व गर्ने दलका नेताहरूसँग छलफल सुरु गरिएको बताउनुभयो अब प्रदेश सभाको अर्को बैठक बुधबार बस्नेछ उपसभामुख धनुवारले बुधबारको सभाको बैठकमा सभामुख चयनको प्रक्रिया अगाडि बढाउने तयारीमा रहेको र त्यसैका लागि दलहरूसँग छलफल गरिरहेको बताउनुभयो कोशीमा राप्रपाले सभा दावी गर्ने जनाएको छ त्यसो त सत्ता गठबन्धनले पहिले नै राप्रपालाई सभामुख दिने सहमति गरिसकेको छ त्रियानब्बे सदस्यीय प्रदेश सभामा सहित चालिस कङ्ग्रेसका उन्तिस माओवादी केन्द्रका तेह्र राप्रपाका छ नेकपा एक एकीकृत समाजवादीका चार र जनता समाजवादी पार्टीका एकजना सांसद छन् त्यसअघि मुख्यमन्त्री केदार कार्किला के राप्रपा बाहेकका सबै दलले विश्वासको मत दिएका थिए तर माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सरकारमा सहभागी भएपछि उहाँले बाहिरिएको छ तर समर्थन भने फिर्ता लिएको छैन मुख्यमन्त्री कार्किलले रापपा लिएर प्रदेशसभामा बलियो बहुमत कायम राख्ने रणनीतिमा देखिनु भएको छ सभामुख र उपसभामुख फरक फरक राजनैतिक दलबाट हुनुपर्ने प्रावधान छ हाल उपसभामुख र अनुभवी धनुवार नेकपा एमाले पृष्ठभूमिबाट पुग्नु भएको हो सरकारबाट बाहिरिएको नेकपा एमाले सभामुखमा दावी गरे उपसभामुखले राजीनामा दिनुपर्ने हुन्छ यसअघि सभामुख र गौतम सर्वसम्मत सभामुखमा चयन हुनुभएको थियो सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश सुनिल कुमार पोखरेलले आफू न्यायाधीश नियुक्त भएमा निर्दोष व्यक्ति लामो समयसम्म थुनामा अवस्थाको अन्त्य गर्ने बताउनु भएको छ संसदीय समितिको बैठकमा आफ्नो अवधारणा तथा प्रस्तुत गर्दै प्रस्तावित न्यायाधीश पोखरेलले न्यायाधीशको समयको कारणले निर्दोष व्यक्ति तथा थुनामा रहनु पर्ने अवस्थाको अन्त्य गर्ने बताउनु भयो उहाँले न्याय सम्पादन गर्दा पहिलो प्राथमिकता राज्यलाई दोस्रो प्राथमिकता व्यक्तिलाई तेस्रो प्राथमिकता सरकारलाई दिने प्रतिबद्धता व्यक्त गर्नुभयो उहाँले न्याय सम्पादनका क्रममा आफू सक्षम भएर विवादलाई पछाउने बताउनु भएको छ त्यस्तै कसैप्रति पूर्वाग्राही नराखी संविधान कानुन र न्यायका मान्यताहरूको आधारमा निर्णय लिने पनि उहाँले स्पष्ट पार्नुभयो उहाँले आफ्नो न्यायिक मन र विवेकमा प्रश्न उठाउने वातावरण नबनाउने पनि बताउनु भएको छ प्रस्तावित न्यायाधीश पोखरेलले संविधान कानुनले अङ्गीकार गरेको मूल्य मान्यतालाई सिरोधार्य गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो उहाँले न्यायपालिकाको जनआस्था अभिवृद्धि र देखिने किसिमले न्याय सम्पादन गर्दै न्यायको स्वच्छता र निष्पक्षताको कसीमा अब्बल साबित हुने इमान्दार प्रयास गर्ने पनि उहाँले उल्लेख गर्नु भएको छ सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस छजनाको संसदीय सुनवाई सकिएको छ शुक्रबारबाट सुरु भएको सुनवाई सोमबार सकिएको अब उनीहरूको नाम अनुमोदनका लागि चारमा अर्को बैठक बस्ने सुनवाई समितिले निर्णय गरेको छ न्याय परिषदले सर्वोच्च अदालतको न्यायाधीशमा सारङ्गा सुवेदी अब्दुल अजिज मुसलमान महेश शर्मा पौड्यालेक प्रसाद झुङ्गाना सुनिल पोखरेल र बालकृष्ण ढकालको नाम सिफारिस भएको जनाइएको छ चार सय पन्ध्र विद्यार्थी दीक्षित भएका छन् रामचन्द्र पौडेलको उपस्थितिमा प्रधानमन्त्री एवं कुलपति पुष्पकमल दाल प्रचण्डबाट विद्यार्थीहरू दीक्षित भएका हुन् त्रिभुको एकसठी ग्रेस्ट लिस्टमा परेका चौरा हजार सात सय उन्पचास यसपटक बाह्र हजार चार सय पन्ध्र जनाले दीक्षान्त समारोहमा सहभागिताका लागि आवेदन दिएको कु जनाइएको छ निवेदन दिएका मध्ये स्नातक तहतर्फ आठ हजार अन्ठानब्बे जना स्नातको चार हजार एक सय चार एमफिल तर्फ चौवालिस र विद्यावारिदी तर्फ एक सय बाह्र विद्यार्थी दीक्षित भएको कु जनाइएको छ विश्वविद्यालयका कार्यवाहक उपकुलपति प्राध्यापक डाक्टर शिवलाल भुसालले दुई हजार उनासे असार एसी झेड म सान्तसम्म उत्तीर्ण गरेका विद्यार्थी दीक्षान्त समारोहमा सहभागी हुन पाउने व्यवस्था गरिएको बताउनु भयो गत वर्ष दस हजार तिन सय विद्यार्थी न्त समारोहमा सहभागी भएका थिए उहाँले उत्तीर्ण विद्यार्थीहरूलाई स्वदेशमै रोजगार सहित टिकाउने चुनौती देखिएको स्थितिमा विश्वविद्यालयले शिक्षा उद्यमशीलता अपनाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो त्रिवन विश्वविद्यालयले दीक्षान्त समारोहमा धेरै विद्यार्थी सहभागी गराएर कीर्तिमान बनाएको छ दस र तरङ्गशालामा आयोजित त्रिवीको उन्पचासौँ दीक्षान्त समारोहमा छब्बिस हजारभन्दा बढी विद्यार्थी दीक्षित भएको त्रिवीले जनाएको छ यो सङ्ख्या कुनै विश्वविद्यालयको दीक्षान्त समारोहमा भौतिक रूपमा उपस्थित सबैभन्दा धेरै सङ्ख्या भएको भन्दै अफिसियल वर्ल्ड रेकर्ड्स एसोसिएसन ओडब्लुआरले त्रिवन विश्वविद्यालयलाई कीर्तिमानको प्रमाणपत्र दिएको जनाइएको छ राष्ट्रपति रामचन्द्र पौडेलले अझै पनि नेपाल संक्रमणकालीन चुनौतीबाट माथि उठ्न नसकेको बताउनु भएको छ त्रिभुवन विश्वविद्यालयको सम्बोधन गर्दै राष्ट्रपति पौडेलले नेपालले अझै परिवर्तनको बाटोमा अगाडि बढ्दाका संक्रमणकालीन चुनौती र विघ्न बाधाहरूको सामना गर्नु परिरहेको बताउनु भयो समावेशी विशेषता युक्त अहिलेको संविधानले सामाजिक एकता र समानताका आधार तय गरेको भन्दै उहाँले भौगोलिक सांस्कृतिक र जातीय विविधता युक्त व्यवस्था राष्ट्र निर्माणका लागि महत्वपूर्ण पक्ष भएको बताउनु भयो उहाँले राष्ट्र निर्माण र राष्ट्रिय समृद्धिका लागि उच्च शिक्षाको जननीका रूपमा विश्वविद्यालय जस्तो प्रा संस्थाहरूको अम भूमिका रहने भन्दै राष्ट्रको समृद्धिका लागि प्राकृतिक स्रोतको मात्रै नभई ज्ञान शिप र प्रविधिको विकासमा जोड दिनुभयो विश्वविद्यालयले प्रदान गर्ने उच्च शिक्षा समय सापेक्ष झार मुख्य र विश्वविधारमा प्रतिस्पर्धी बनाउनेतर्फ समय सापेक्ष नीति अँगाल्नु जरुरी रहेको पनि राष्ट्रपति पौडेलको भनाइरहेको छ सेटिङमा मोटो रकम लिएर भिजिट भिजामा विदेश पठाउने प्रकरणमा कार्यालयका केही अन्य कर्मचारीको समेत रहेका एयरलाइन्स अध्यागमनका कर्मचारीले एजेन्टलाई मोटो रकम दिएर सेटिङ गर्ने गरेको अधिकारीहरूले बताएका छन् प्राप्त रकम कर्मचारीहरूले बाँडेर लिने गरेको देखिन्छ अनुसन्धानमा खटिएका अधिकारी भन्छन् अनुसन्धान अधिकारीका अनुसार सेटिङमा भिजिट भिजामा पठाए बापत अध्यागमनका कर्मचारीले

नेपाली नेपालीन्सका मात्र कर्मचारी पक्राउ परे पनि अन्य पाँचवटा एयरलाइन्सका कर्मचारी ka पनि संलग्न भएको प्रारम्भिक अनुसन्धानमा देखिएको ती अनुसन्धान अधिकृतले जानकारी दिएका छन् प्रहरीका अनुसार पक्राउ परेकागमन अधिकृत खड्का साहित गिरुवाका सदस्यहरूले एक हप्तामै मोबाइल फेर्ने गरेको देखिएको छ मोबाइलमा प्रमाण भेटिन्छ भनेर गिरुवाले हप्ता पछि मोबाइल फेर्ने गरेको देखिएको छ अहिले पक्राउ परेका अधिकांशसँग नयाँ मोबाइल देखिन्छ अनुसन्धानमा खटिएका अधिकारीले भनेका छन् यसैबी त्रिवन अन्तर्राष्ट्रिय मानिसन कार्यालयका कर्मचारीहरूले अनौपचारिक रूपमा आन्दोलनको धम्की दिएका छन् गृह मन्त्रालय स्रोतका अनुसारमा हिँडिरहेका आफ्ना कर्मचारीमाथि प्रहरीले क्षेत्राधिकार नाघेर धरपकड गरेको भन्दै कर्मचारीले आन्दोलनमा उत्रने चेतावनी दिएका हुन् सरकारी कर्मचारीहरूलाई पक्राउ गर्ने अख्तियार अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई मात्र रहेको भन्दै उनीहरूले प्रहरीले निजामती कर्मचारीको मनोबल गिराउने काम गरेको बताएका छन् आप्रवासी श्रमिक र तिनका परिवारका सदस्यहरूको अधिकारका विषयमा संयुक्त राष्ट्रसङ्घले महासन्धि पारित गरेको साढे तिन दशक बित्न लाग्दा पनि श्रमिकको आधारभूत श्रम अधिकार समेत सुनिश्चित हुन सकेको छैन श्रमिकको अधिकारका लागि ल्याइएका कतिपय दस्तावेज कागजमा मात्र सीमित हुँदा उनीहरूले आफ्नो आधारभूत हक अधिकार, अधिकार उपयोग गर्न पाएका छैनन् श्रमिकहरूले सम्झौता श्रम गरे बमोजिम पारिश्रमिक समेत ढुक्कले पाउने अवस्था बनेको छैन बरु श्रम गर्ने क्रमै उनीहरूले ज्यान गुमाउनु पर्ने र अङ्गभङ्ग भएर देश फर्किनुपर्ने अवस्था यथावत छ वैदेशिक रोजगार प्रवर्धन बोर्डका अनुसार पछिल्लो डेढ दशकमा बाह्र हजार भन्दा धेरै नेपाली आप्रवासी श्रमिकले ज्यान गुमाएका छन् करिब तिन हजार श्रमिकहरू छन् अवधिमा रोजगार गर्न र शरीरमा रोग लिएर फर्किएका छन् विदेशमा गएर कमाएका नेपालीले देशको अर्थतन्त्रमा ठुलो टेवा पुर्याउँदै आएका छन् तर प्रवासमा उनीहरूको सुरक्षित रोजगारीको वातावरण बनाउने विषयमा सरकारले कम चासो दिएको उनीहरूको गुनासो आएको छ अनुसार यही अवधिमा बयासी खर्ब रुपियाँ नेपाल भित्रिएको जनाइएको छ विभागका अनुसार श्रमिकको यस्तो योगदानले नेपालको गरिबी उन्मूलनमा मात्र होइन उन्मूलनमा मात्र मद्दत पुगेको छैन बरुकुल गाह्रो उत्पादनमा विप्रेषणले बाइस दशमलव सात प्रतिशत हिस्सा ओगटेको जनाइएको छ आप्रवासी श्रमिक र उनका परिवारको अधिकार संरक्षण सम्बन्धमा संयुक्त राष्ट्र संघ धि उन्नाइस सय नब्बे पारित गरेको थियो राष्ट्रसंघले त्यही दिनलाई स्मरण गर्दै सन् दुई हजारदेखि प्रत्येक वर्ष डिसेम्बर आप्रवासी श्रमिक दिवसको रूपमा मनाउँदै आएको छ यसैबीच विश्वव्यापीकरण लगायतका विषयले गर्दा स्वाभाविक र अभिन्न अङ्ग बन्न पुगेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले बताउनु भएको छ उहाँले मुलुकको आर्थिक सामाजिक विकासमा आप्रवासी श्रमिकहरूको महत्त्वपूर्ण योगदान रहँदै आएको समेत बताउनु भयो यता आप्रवासी श्रमिकहरूले भने प्रवासमा श्रम गरे बापतको पारिश्रमिक समेत नपाइने र देश फर्किएर समेत देशबारे गुनासो गरेर केही नहुने परिस्थितिको अन्त्य गर्न माग गर्दै आएका छन् सरकारले आर्थिक वर्ष दुई हजार असी एकासीको नीति तथा कार्यक्रममा श्रम आप्रवासन सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई आन्तरिकीकरण गर्दै लगिने र वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिलाई लक्ष्य गरी सामाजिक तथा आर्थिक पुनरुत्थानका कार्यक्रम सञ्चालन गर्ने उल्लेख गरेको छ जस जसअनुसार सरकारले आप्रवासी श्रम व्यवस्थापनका लागि विभिन्न कार्यक्रमहरू गरिरहेको जनाइएको छ यसरी डेढ दशकमा बाह्र हजार नेपाली आप्रवासी श्रमिकले ज्यान गुमाएको तथ्याङ्क पनि रहेको जनाइएको छ यसैबीच राष्ट्रिय मानवधिकार आयोगले आप्रवासी श्रमिकहरूको मानवाधिकार संरक्षण सम्बन्धमा नेपाल सरकारलाई सिफारिस गरेको छ आयोगले विगत तीन वर्ष आर्थिक वर्ष दुई हजार छतहत्तर सतहत्तर अठत्तर अठहत्तर उनासीको अवधिका सूचना जानकारी तथ्याङ्क एवं अध्ययन अनुगमन र अनुसन्धानका आधारमा आप्रवासी नेपाली श्रमिकहरूको मानव अधिकार अवस्था प्रतिवेदन दुई प्रकाशन गरेको थियो प्रतिवेदनमा सिफारिस भएका विषयहरू कार्यान्वयनका लागि आयोगले नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पत्राचार गरेको आयोगका प्रवक्ता टीकारराम पोखरेलले जानकारी दिनुभयो आप्रवासी नेपाली श्रमिकहरूको मानव संरक्षणका लागि गन्तव्य मुलुकहरूमा राष्ट्रिय मानवाधिकार संस्थाहरूसँग द्विपक्षीय समझदारी भई उजुरी प्रेषण जस्ता कार्यहरू हुँदै आएको पनि आयोगले जनाएको छ वैदेशिक सुरक्षित र कोविड नाइन्टिनको सन्दर्भमा नौवटा क्षेत्रमा सिफारिस गरेको छ आयोगले हालै प्रकाशन गरेको प्रतिवेदनका आधारमा सरकारलाई कुल अन्ठाउन्नौ दमा सिफारिस गरेको जनाइएको छ जसमा आप्रवासी समयको भर्ना प्रक्रियालाई संस्थागत गरी जिम्मेवार बनाउने बारे सात गन्तव्य मुलुक र

दस हुँदा रहेको जनाइएको छ भैरवा स्थित बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान संख्या बढाउन विमानस्थलमा यात्रा गर्ने पर्यटकलाई समेत सहुलियत दिनुपर्ने माग निजी वायु सेवा कम्पनीले गरेका छन् गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवलाई पूर्ण क्षमतामा चलाउने सन्दर्भमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा आयोजित कार्यक्रममा निजी क्षेत्रका वायु सेवा कम्पनीले वायुसेवा कम्पनीसँगै पर्यटकलाई समेत सहुलियत दिनुपर्ने माग गरेका छन् मुख्य सचिव वैकुण्ठर ग्यालको उपस्थितिमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री ढिलीबहादुर चौधरी पर्यटन मन्त्री सुदन किराँती र राज्यमन्त्री सुशीला श्रिरपालि ठकुरीले नेपाल वायु सेवा निगम निजी वायु सेवा प्रदेशका व्यवसायी पर्यटन नेपाल नागरिक गरेको जनाइएको बैठकले निर्णय गरेको छ सो अवसरमा भैरव विमानस्थलका महानिर्देशक अंशराज पाण्डेले विमानस्थलको अवस्था बारे जानकारी गराउनु भएको थियो निजी विमान सञ्चालकले नयाँ विमानस्थलमा जहाज सञ्चालक र पर्यटकलाई समय सहुलियत दिनुपर्ने बताउनु भयो लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले संघीय पनि विमानस्थल पूर्ण रूपमा नसक्नु केन्द्रीकृत मानसिकताको उपज भएको बताउनुभयो वैदेशिक अध्ययन अनुमति पत्र एनओसीका लागि मक्सर बाइस देखि आवेदन दिएका विद्यार्थीहरूले पुनः आवेदन दिनुपर्ने भएको छ वैदेशिक अध्ययन अनुमति पत्र शाखाको सर्भर बिहिबार साढे दस बजे डाउन भएको थियो त्यही कारण चार देखि एनओसी जारी हुन सकेको थिएन शाखाका प्रमुख शान्तिराम पौडुका अनुसार अहिले पनि सर्भर रिकभरको काम भइरहेको छ बक्सर बाइसभन्दा अगाडि आवेदन दिएका विद्यार्थीको पचहत्तर प्रतिशत डेटा रिकभर भएको छ त्यसैले उनीहरूलाई एनओसी दिन थालिएको छ तर मक्सर बाइस गते को डेटा भने रिकभर भएको छैन त्यसका लागि प्रयास भइरहेको बताउनु पौडेलले भन्नु मसिर बाइस गते यता आवेदन दिएका होला पुनः आवेदन दिनुहोस् भनेका छौँ उहाँहरूको ओरिजिनल डकुमेन्ट भौतिक रूपमा रुजु गरेर एनओसी दिन्छौँ उहाँको भनाइरहेको छ नेपाल वायु सेवा निगम संयुक्त ट्रेड युनियन संघर्ष समितिले आन्दोलनका कार्यक्रम स्थगित गरेको छ तेह्रौं दिनको दिनबाट सोमबार उनीहरूले आन्दोलनका कार्यक्रमहरू अहिलेका लागि स्थगित गरेको बताइएको छ उनीहरूले आइतबार संस्कृति पर्यटन तथा नागरिकको डेन मन्त्री सुधन किरातीसँग छलफल गरेसँगै अहिलेका लागि आन्दोलन स्थगित भएको बताएका छन् सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेपाल राष्ट्रिय कर्मचारी संगठनका महासचिव महेश प्रसाद भट्टराईले संस्कृति पर्यटन तथा नागरिकको डेन मन्त्री किरातीसँगको भेटमा मन्त्री किरातीले ग्राउन्ड ह्यान्डलिङको विषयमा मन्त्री परिषदबाट निर्णय हुने भएको प्रतिबद्धता जनाएपछि आन्दोलन स्थगित गरिएको बताउनु भयो उहाँले मन्त्री किरातीले नेपाल वायु सेवा निगमको ग्राउन्ड ह्यान्डलिङलाई सुरक्षित गर्ने र निर्णय गर्दा मन्त्री परिषदले गर्ने नजिर स्थापित गरेपछि स्थगन गर्ने निर्णय भएको बताउनु भयो मन्त्रालयले ग्राउन्ड ह्यान्डलिङको बारेमा नेपाल वायुसेवा निगमलाई पत्राचार गरेको र ग्राउन्ड ह्यान्डलिङको विषय सरकारले स्वामित्व लिने प्रतिबद्धता पनि जनाउनु नेपाल वायु सेवा निगममाथि पटक पटक गरिने आक्रमण बन्द गर्न पनि उहाँले आग्रह गर्नुभयो वैदेशिक रोजगारीमा गएका श्रमिकलाई मताधिकार दिए मात्रै राजनीतिक दलका नेताहरूले उनीहरूका मुद्दा सम्बोधन गर्न सक्ने सरकारवालाहरूले बताएका छन् ललितपुरमा भएको वैदेशिक रोजगारीको जालो र अन्धारो पाटो विषयका सडक बहसमा बोल्दै सरकारवालाहरूले यस्तो बताएका हुन् उनीहरूले कार्यरत स्थानबाट मतदान गर्ने अधिकार भयो भने मात्रै राजनीतिक पार्टीहरूले श्रमिकका मुद्दामा बोल्न सुरु गर्ने बताउनुभयो कार्यक्रममा बोल्दै ट्रेड युनियन कङ्ग्रेसका अध्यक्ष योगेन्द्र कुवरले वैदेशिक रोजगारीको रूपमा विभिन्न सहरमा गएर काम गर्नेहरूलाई मताधिकार दिए मात्रै राजनैतिक पार्टीहरूले उनीहरूका मुद्दा सुन्ने बताउनु भयो उहाँले वैदेशिक रोजगारीमा गएका श्रमिकहरूले पठाएको रेमिटेन्स सही ठाउँमा प्रयोग हुन नसक प्रयोग हुन नसकेको बताउनु भएको छ कार्यक्रममा रोजगार व्यवसायी राजेन्द्र भण्डारीले श्रमिकलाई सिपयुक्त बनाएर पठाउन सके थोरै सङ्ख्यामा गएर धेरै रेमिटेन्स आउने बताउनु भयो उहाँले विदेशमा गएका श्रमिकहरूबाट आएको रेमिटेन्स रोजगारमूलक क्षेत्रमा लगाउन आवश्यक रहेको पनि बताउनु भयो रोजगार व्यवसाय भण्डारीले बाक्लो सङ्ख्यामा कामदार पठाएका मुलुकमा श्रम सम्झौता गरी दूतावास खोल्ने कामदार पठाउने काममा लाग्नुपर्ने र श्रमिकको सुरक्षित आप्रो लागि जिम्मेवार हुनुपर्ने बताउनु भएको छ मेलम्ची खानेपानी आयोजना माथिको चलखेल बन्द गर्न माग गर्दै काठमाडौँमा नागरिकले प्रदर्शन गरेका छन् काठमाडौँ उपत्यका सङ्घर्ष समितिले कोटेश्वर तिन कुनै क्षेत्रमा रिक्त भाँडा प्रदर्शन गर्दै विरोध ऱ्यालय निकालेको अघिल्लो वर्षको मक्सर तेइसमा उपत्यकावासीको धारामा मेलम्चीको पानी झरे पनि यस वर्ष पानी कहिले आउँछ कुनै टुङ्गो छैन मेलम्ची खानेपानी आयोजनाको मुख्य बाँध हेडवर्कसम्म पुग्ने बाटो अहिलेसम्म निर्माण नभएका कारण मेलम्चीको पानी काठमाडौँ झर्ने मिति ढकलिएको बताइएको छ मेलम्चीमाथि बारम्बार राजनैतिक चलखेल भएको भन्दै काठमाडौँवासीले चलखेल बन्द गरी तुरन्त पानी सञ्चालन गर्न माग गर्दै विरुद्ध र्याली निकालेको जनाइएको छ गत कार्तिक सत्र गते आएको भूकम्पबाट जनधनको क्षति भएका ठाउँमा सहयोगका लागि गरिएका प्रयास सजिलो ठाउँमा बढी केन्द्रित भएको आरोप लागेको छ दुर्गम भन्दा सुगममा मात्र सहयोगी निकाय केन्द्रित भएको बारेकोट गाउँपालिकाका अध्यक्ष बीरबहादुर गिरीले बताउनुभयो सयन्दा बढी चिसो तथा दुर्गम पालिका बारेकोट भए पनि राहत वितरण तथा अस्थायी आवास निर्माणमा समेत पक्षपात भएको अध्यक्ष गिरीको आरोप रहेको छ भूकम्पको केन्द्र बिन्दु बारेकोट एक रामी डाँडामा रहेको जनाइएको छ मानवीय क्षति नभए पनि भौतिक क्षति बारेकोटमा व्यापक भएको झुनाउँदै गिरीले राहत वितरण कार्य सुगममा मात्र केन्द्रित हुँदा आफूहरू हैरान भएको जानकारी दिनुभयो महाकांश अनुसार अधिकांश पीडित त्रिपाल भन्दा बाहिर रहेका छन् राज्यबाट समेत राहत वितरणमा बारेकोटलाई भेदभाव गरिएको उहाँको आरोप रहेको छ वर्षायाम लाग्ने बित्तिकै बारेकोटमा ठुलो समस्या आउने उहाँले बताउनुभयो पाँच हजार पाँच सय छयासी अस्थायी टहरा निर्माण गर्नुपर्नेमा बारेकोटमा अहिलेसम्म एक सय पचास मात्र निर्माण भएको जनाइएको छ महाकांशा अनुसार आर्थिक रूपमा कमाउन जाने जनशक्ति अस्थायी आवास निर्माणको कामदेखि अन्य काममा लाग्दा घरको आर्थिक भार कसरी समाधान होला भन्ने ठुलो चिन्ता बढेको छ विद्यालय सञ्चालन गर्नका लागि टेन्ट ल्याएर राखिएको भए पनि त्यसमा प्रयोग हुने अन्य सामान नहुँदा हैरानी भएको अध्यक्ष गिरीले बताउनु भयो भूकम्प गएको पैँतालिस दिन पुरा हुँदासम्म अस्थायी आवास त कि विद्यालयमा अस्थायी संरचना निर्माण हुन नसक्नु विडम्बना भएको पीडितहरूले बताएका छन् प्रदेश सरकारले सार्वजनिक संरचना निर्माण गर्ने भनी गरिएको कार्य समेत अहिलेसम्म सुरु भएको छैन खानेपानी सिँचाइ भवन स्वास्थ्य कार्यालय प्रहरी कार्यालय सबै सार्वजनिक निकायको पुनर्निर्माण प्रदेश सरकारले बनाउने आर्थिक मामिला तथा योजना मन्त्री

कालले सेना प्रहरी र सशस्त्रलाई परिचालन गर्नका लागि तयारी भइरहेको बताउनु भयो त्यसका लागि कुन ठाउँमा कति टोली खटाउने कस्तो जनशक्ति खटाउने र सामग्रीको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा छलफल भइरहेको उहाँले बताउनुभयो काठमाडौँ महानगरपालिकाले काठमाडौँ प्लाजामा रहेको सहायता कक्षमा साङ्केतिक भाषाको अनुवादक दुभाषे राख्ने निर्णय गरेको छ सोमबार बसेको सामाजिक समितिको बैठकले यस्तो निर्णय गरेको हो नागरिकलाई समावेशी र पहुँचयुक्त सरकारको प्रत्याभूति गर्न हामीले सामाजिक क्षेत्रका कार्यक्रममा विशेष प्राथमिकता दिएका छौँ निर्णयका बारेमा जानकारी दिँदै समितिका संयोजक रामकुमार केसीले भन्नुभयो भाषा अभिव्यक्त गर्न नसकेका कारण वा आफूले अभिव्यक्त गरेको भाषा कार्यालयका अधिकारलाई बुझाउन नसकेका कारण बहिरा तथा साङ्केतिक भाषामा मात्र कुरा बुझ्ने सेवाग्राहिली महानगरपालिकाको सेवाबाट वञ्चित हुन नपरोस् भन्ने हाम्रो चाहना हो छ कार्यालयमा उपलब्ध गराउने सेवासँगै आवश्यकताका आधारमा लक्षित वर्गलाई साङ्केतिक भाषाको तालिम पनि दिने समितिको बैठकमा अधिकारीहरूले लघु उद्यम विकास सम्बन्धी विकास तालिम गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरण कार्यका लागि सङ्कलन लगायतका कार्यक्रमका बारेमा अहिलेसम्म भएका कामका बारेमा जानकारी गराएको बताइएको छ तथ्याङ्क अधिकृत कृष्णराज तिवारीका अनुसार सोमबार बिहान दस बजीसम्ममा तथ्याङ्क सङ्कलनमा गरिएको एक्काइसजना सुपरिवेक्षकका लागि एक हजार नौ सय जनाको र दुई सय नौजना गणकका लागि पाँच हजार आठजनाको आवेदन प्राप्त भएको जनाइएको छ पो छसम्म अनलाइनबाट फारम भर्ने अवधि छ यी आवेदक बन्दी शैक्षिक योग्यताका लागि साठी अङ्क महानगर भाषीका लागि दस अङ्क र तालिमका लागि दस अङ्क गरी असी अङ्कलाई आधार मानेर स्वचालित प्रणालीबाट सर्ट लिस्ट तयार हुने जनाइएको छ यसरी छानिएकालाई बिस अङ्कमा अन्तर्वार्ता लिइने जनाइएको छ काठमाडौँ महानगरपालिकाले डबली संस्कृति उताउन पहल गर्ने भएको छ डबली संस्कृतिलाई पुनर्जागृत गरेर महानगरका चोक चोकमा नाटक र कन्सर्ट आयोजनाको पहल महानगरले थालेको हो रेभाइभ दबु नामक दिइएको यो कार्यक्रमलाई चाँडै सञ्चालन गर्ने तयारी रहेको मेयर बालेन शाहले जानकारी दिनुभयो मेयर शाह र सङ्गीतकार सम्बुजित बासकोटा बिच महानगरले ल्याउन लागेको कार्यक्रमबारे छलफल भएको बताइएको छ बासकोटाले आफूले धेरै अघि सञ्चालनमा ल्याएको टेलिभिजन रियालिटी सो प्रतिभाको डबलीलाई पुनः ल्याउन चाहेको र त्यसमा महानगरले सघाउनु पर्ने प्रस्ताव मेयर बालेन शाहसँग राख्नु भएको थियो जवाफमा उहाँले महानगर सकारात्मक रहेको बताउनु भयो रिभाइभ तबुबाट बाह्रै महिना नाटक र गीत प्रस्तुत गर्न सकिने सोच महानगरको छ जस अनुसार काठमाडौँका स्थानीय कलाकार र राष्ट्रिय कलाकारलाई समेत कन्सर्ट गर्ने महानगरको तयारी छ मेयर र भास्कोटा बिच यो विषयमा सहकारीको विषयलाई लिएर कुराकानी भएको मेयर शाहको सचिवालयले भनेको छ सङ्गीतकर्मी समेत रहनुभएका मेयर शाह र सङ्गीतकार भास्कोटा भिच सङ्गीतको प्रतिलिपि अधिकारको विषयमा समेत छलफल भएको बताइएको छ भेटमा फिल्म निर्माता र अभिनेता निर्मल शर्मा पनि सहभागी हुनुहुन्थ्यो यसबीच महानगरपालिकाले युनेस्कोले काठमाडौँलाई फिल्म विधा रचनात्मक सरको रूपमा सूचीकृत गरेर यसलाई कार्यान्वयनका लागि गर्ने कामको योजना सार्वजनिक गर्ने जनाएको छ गुल्मीमा दस दिनदेखि हराइरहेका बालक जङ्गलमा मृत फेला परेका छन् जिल्लाको चन्द्रकोट गाउँपालिका तिन हर चौरका छ वर्षका बालक मृत अवस्थामा जङ्गलमा फेला परेको प्रहरीले जनाएको छ मक्षर बाइस गते घरबाट हराएका बालकलाई खोज्ने क्रममा घर नजिकैको गगन गहिरा भन्ने जङ्गलमा मृत अवस्थामा फेला परेको जनाइएको छ बालक जङ्गलमा मृत अवस्थामा फेला परे पश्चात थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय गुल्मीबाट प्रहरी नायक परीक्षक डिएसपी दिल्ली नारायण पाण्डे सहितको टोली घटनास्थलतर्फ पुगेको र अनुसन्धान सुरु गरेको जनाइएको छ बालकको घर नजिकै जङ्गल रहेको प्रहरीले जनाएको छ बालक दृष्टि थिए प्रहरीले ठगी मुद्दाका फरार अभियुक्त कोमलराज उपाध्यायलाई अदालतमा उजाएको छ प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी इन्टरपोलको समन्वयमा पक्राउ गरेर उनलाई कार्यवाहीका लागि काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराएको उपाध्यायले थ्री नेत्र म्यानेजमेन्ट कन्सल्टेन्सी प्राली खोलेर रा। श्रीराम राणाभाट सहित त्रियासी जनालाई दुबईमा विभिन्न पदमा आकर्षक तलब दिने रोजगारीको प्रलोभन देखाई दुई करोड त्रिसठी लाख चौन हजार छ सय दस रुपियाँ ठगी गरेर रा फरार रहेका थिए उनलाई खोज्न सिआइबीको अनुरोधमा इन्टरपोलले दुई हजार उनासी जेठ छमा उनी विरुद्ध रेड नोटिस जारी गरेको थियो केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलको सहयोगमा उपाध्यायलाई युएईबाट पक्राउ गरेर मसुर तिस गते नेपाल ल्याइएको जनाइएको छ रेड नोटिस जारी भएपछि यसका सदस्य राष्ट्रहरूका प्रहरीले सम्बन्धित व्यक्तिलाई खोजी गर्छन् लोकेट भएपछि रेड जारी अनुरोध गर्ने राष्ट्रको प्रहरीसँग समन्वय गरेर रिपोर्ट गर्ने गरिन्छ लोकेट भएपछि नेपाल फर्काउन इन्टरपोलको नेसनल कन्ट्रोल ब्युरो एनसीभी काठमाडौँले समन्वय गरेको जनाइएको छ बाँकीको कोहलपुर नगरपालिका तिन मैत हावा नजिक टिप्पडली भ्यानलाई ठक्कर दिँदा तेह्रजना घाइते भएका छन् सोमबार बिहान पूर्व पश्चिम राजमार्ग अन्तर्गत कोहलपुरबाट बाँसगढी जाँदै गरेको भे एक ज सात सय भ्यानलाई पछाडिबाट टिप्पडले ठक्कर दिँदा घाइते भएको जनाइएको छ घाइते हुनेमा बाह्र वर्धिया नगरपालिका सात कि एकतिस वर्षीय सुनिता नेपाली बाँसगढी नगरपालिका चार बस्ने छत्तिस वर्षीय रमेश थारू सुर्खेत लेगवेसी चारका सत्तालिस वर्षीय प्रेम चदारा रहेका छन् त्यस्तै गुलेरिया बाह्र वर्धिया नौकी बिस वर्षीय अन्जु चौधरी को अलपुर दस बस्ने उनस वर्षीय कमल कमला कुमारी देवकोटा बैजनाथ गाउँपालिका छ बस्ने एकतिस वर्षीय अप्सरा बुढाथोकी बैजनाथ गाउँपालिका पाँच बस्ने बिस वर्षीय सपना परियार घाइते भएको जनाइएको छ त्यस्तै गरी बाँसगढी नगरपालिका कि पचास वर्षीय विष्णुकला खत्री बासगढी नगरपालिका दुई बस्ने बिस वर्षीय प्रशान्त विष्ट बैजनाथ गाउँपालिका छ बस्ने तिस वर्षीय करण डढिल त्यस्तै कोवलपुर नगरपालिका पाँच बस्ने चालिस वर्षीय टिका कुमारी डिसी बैजनाथ गाउँपालिका तिन बस्ने अन्ठान पठे ऐर र म्याजिक चालक कोवलपुर दुई बस्ने सत्ताइस वर्षीय प्रदीप घाइते भएको जनाइएको छ उनीहरूमध्ये सातजना सामान्य उपचार गरेर घर गर फर्किएका छन् भने बाँकी छजनाको उपचार नेपालगञ्ज मेडिकल कलेज कोहलपुर शिक्षण अस्पतालमा भइरहेको जनाइएको छ यता म्याजिक भ्यानलाई ठक्कर दिने टिप्पर र चालकलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय कोहलपुरले जनाएको छ नेपालकी मेनुका पौडेल लगातार दोस्रो पटक भारतीय टेलिभिजन रियालिटी सो इन्डियन आइडलमा पर्फर्मर घोषित भएका छन् पछिल्लो सप्ताहन्तको एपिसोडमा उनले हिन्दी फिल्म अमर अकबर एन्थोनीमा समावेश मोहम्मद रफीको गीत सिडी डी वाले साई बाबा गीत गाएका थिइन् पछिल्लो एपिसोडमा सबै प्रतिस्पर्धीले भजन गाएका थिए मेनुकाले आफैले हार्मोनियम बजाएर गीत गाइन् नयाँ पुस्तालाई भजन जस्तो शास्त्रीय सङ्गीतसँग जोड्न यो एपिसोड समर्पित गरिएको जज तथा गायिका श्रेया घोषालले बताएका थिइन् मेनुकाको प्रस्तुतिमा यस अघि जस्तै जज र अतिथिले स्ट्यान्डिङ ओभिएसन दिएका थिए जज कुमार साणुले मोहम्मद रफीको गीतलाई आफ्नो पहिचान बनाएको भन्दै मेनुकाको प्रशंसा गरे श्रोयाले चाहिँ मेनुकाको उक्त प्रस्तुति हिटभन्दा माथिल्लो स्तरको रहेको बताइन् उक्त प्रस्तुतिपछि मेनुकालाई उपस्थित अतिथिले सम्मान समेत गरेका थिए मेनुका अहिले इन्डियन आइडलको अन्तिम चौधमा प्रतिस्पर्धा गरिरहेकी छन् उनले गत साता भारतीय फिल्म सलारको लागि पनि गीत गाउने मौका पाएकी थिइन् सेयर बजार परिसूचक नेप्से सोमबार अठतिस अङ्क बढेको छ सो अङ्कको वृद्धि पछि नेप्से दुई हजार साठी बिन्दुमा कायम भएको छ परिसूचकका अलावा कारोबार रकम पनि बढेको छ अघिल्लो दिन पाँच अर्ब पन्ध्र करोड का बराबरको कारोबार भएकोमा सोमबार छ अर्ब करोडको कारोबार भयो यो कारोबार रकम झण्डै एक वर्ष यताकै उच्च हो गत दुई हजार उना असी पोस्ट छब्बिसमा सात अर्ब उन्तिस करोडको कारोबार भएको थियो सोमबार को एक सय पैसठी कम्पनीको मूल्य बढ्दा बहत्तर को घट्यो भने पाँचको स्थिर रह्यो अघिल्लो दिनसम्म हाइड्रो पावर समूहमा आकर्षण देखिएकोमा माइक्रो फाइनेन्स समूहमा लगाए कर्ताको आकर्षण देखिएको थियो माइक्रो फाइनेन्स समूह सबैभन्दा धेरै पाँच दशमलव पाँच प्रतिशत बढ्यो त्यस्तै ब्याङ्किङ दुई दशमलव शून्य विकास बैङ्क एक दशमलव आठ फाइनेन्स दुई दशमलव पाँच होटल तथा पर्यटन तिन दशमलव दुई लगानी तिन दशमलव एक उत्पादन दुई दशमलव आठ अन्य एक दशमलव छ र व्यापार समूह शून्य दशमलव आठ प्रतिशत घटेको जनाइएको छ यस्तै नौ कम्पनीको मूल्य दस प्रतिशत बढ्यो बोटलर्स नेपाल बालाजु सूर्य ज्योति लाइफ इन्सुरेन्स स्वरोजगार लघुवित्त जीवन विकास लघुवित्त बिपिडब्ल्यु लघुवित्त हातवाई इन्भेस्टमेन्ट मुक्तिनाथ कृषि कम्पनी नेहरूडे लघुवित्त धौलागिरी लघुवित्तको मूल्य दस प्रतिशत बढ्यो धेरै मूल्य घट्ने कम्पनीमा हाइड्रो पावर समूहका कम्पनीहरू अगाडि रहे हिमालयन पावर पार्टनरको सात दशमलव आठ दोल्टी पावरको छ दशमलव पाँच अप्पर स्याङ्घीको पाँच दशमलव तिन मोर्धी इनर्जीको चार दशमलव छ र माइखोला हाइड्रो पावरको चार दशमलव तिन प्रतिशत मूल्य घटेको जनाइएको छ कार्बन रकमका आधारमा हिमाल धुलखा हाइड्रो पावर सोनापुर सिमेन्ट सोल्टी होटल शिवम सिमेन्ट र घोराई सिमेन्ट क्रमशः अगाडि रहेको जनाइएको छ चिनले व्यावसायिक वाहक रकेट प्रक्षेपण गरेको छ आइतबार उत्तर पश्चिम चिनको जिउख्वान सेटेलाइट प्रक्षेपण केन्द्रबाट एक्सक्युएक्स एक व्यवसायिक वाहक रकेट सफलतापूर्वक अन्तरिक्षमा प्रक्षेपण गरेको हो स्थानीय समय अनुसार रकेट दिउँसो तिन बजे प्रक्षेपण भएको थियो यो एक्सक्युएक्स ए कमर्सियल क्यारियर रकेटको छैटौँ उडान मिसन रहेको जनाइएको छ एनफाले गर्ने फुटबल प्रतियोगिताबाट उठेको बिस प्रतिशत रकम खेलाडीलाई दिने भएको छ साधुबाट स्थित मुख्यालयमा अखिल नेपाल फुटबल सङ्घ एनफाको जारी कार्य समिति बैठकले उक्त निर्णय गरेको प्रतियोगिताको टिकट बिक्रीबाट उठेको रकमको बिस प्रतिशत रकम खेलाडीलाई दिने भएको स्रोतले जनाएको छ यस्तै प्रतियोगिताका दौरान कुनै पनि पास नबाड्ने निर्णय बैठकले गरेको छ कुल अठार एजेन्डा रहे पनि सिईओ नियुक्तको विषयलाई मुख्य प्राथमिकताको साथ हेरिएको छ सिइओ नियुक्त भन्ने शब्द नभए पनि कर्मचारी थप घटको विषय एजेन्डामा समावेश छ वरिष्ठ उपाध्यक्ष बिरबहादुर खड्का सहित केही सदस्यले सुरुमै असन्तुष्टि जनाएपछि बैठक सुरु हुन ढिलाइ नै भएको थियो ढिलो गरी सुरु भएको बैठकमा कार्य समिति सदस्य प्रेमा लामा सन्तुष्टि जनाउँदै सुरुमै बाहिरिनुभयो लामालाई सम्पर्क गर्दा उहाँले महिला सङ्घबाट पनि कार्य समितिमा प्रतिनिधित्व गराउनु पर्ने आफ्नो मागमा व्यवस्था गरेकाले बाहिरिएको बताउनु भएको छ लामालाई बैठकमा बस्न आग्रह गरे पनि उहाँ निस्किएको जनाइएको छ अखिल नेपाल फुटबल संघ सङ्घ ए पुस्कको नौ गतिदेखि फेरि सुरु गर्न लागेको अन्डर सिक्सटिन युथ लिगको खेल तालिका सार्वजनिक गरेको छ एनफाली छब्बिसौँदेखि चौवालिसौँ खेलसम्मको तालिका सार्वजनिक गरेको जसमा पुस्कु नौमा मनाङ सैन्धिक क्लब र फ्रेन्ड्स क्लब बीच खेल हुनेछ त्यही दिन त्रिवन आर्मी एफसी र चर्च बोइज युनाइटेड बीच पनि खेल हुनेछ दुवै खेल एन्फा कम्प्लेक्स मैदानमा हुनेछ दस क्लब सहभागी युथ लिगको खेलहरू एन्फा कम्प्लेक्स सात दुवाटोको मैदान र चासल स्टेडियममा हुने एनफाली जनाएको छ एन्फाली युवा समूहदेखि नै फुटबलको विकास गर्ने उद्देश्य सहित असार उन्तिस देखि पहिलोपटक एनफा अन्डर सिक्सटिन युथ लिग सुरु गरेको थियो तर सुरु भएको एक महिनापछि नै लिग स्थगित भएको थियो त्यसको पाँच महिनापछि युथ लिग फेरि सुरु गर्न लागेको हो लिग रोकिनु अघि नेपाल पुलिस क्लब एघार अङ्क शीर्ष स्थानमा छ अपराजित पुलिसले पाँच खेलमा तिन जित र दुई बराबरीको नतिजा निकालेको थियो लिगमा नेपाल पुलिस एपिएफ मछिन्द्र शङ्कटा फ्रेन्ट्स कुमलटार त्रिभुवन आर्मी चर्च बोइज युनाइटेड त्यस्तै मनाङ मरसाङदी र एनआरटीको सहभागिता छ ए डिभिजनका बाह्र मध्ये आठ टिम र बी डिभिजनमा घटुवा भएका दुई टिम एपिएफ र कुमलटारले युथ खेल्दैछन् का जावला खेल युथ क्लब थ्री स्टार क्लब साधुवाटो युथ क्लब र हिमालयन शेर्पा क्लबले भनी सहभागिता नजनाएको बताइएको छ हवस् त दर्शक महानुभव समाचार पार्टी डट कमको न्युज बुलेटिन अहिलेका लागि यति नै हामीले प्रस्तुत गरेका याचहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला दर्शक मानुभ पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अन्य आउने बेल आइकनलाई क्लिक गर्नुहोला समाचार पार्टी डट कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान पाँच बजी लिएर फेरि हामी उपस्थित हुनेछौँ पलपलको न्युज अपडेटका लागि समाचार पार्टी डट कम हेर्दै गर्नुहोस् नमस्कार